यह वीडियो भी काल्पनिक है। पिछले वाले की तरह यह भी इमेजिनेशन में देखिए। इसे कृपया करके दिल पे ना लीजिए, कहीं और लीजिए। और फिर भी ऑफेंड हो गए तो स्टार्ट से डिस्क्लेमर वापस देखिए। थैंक यू। देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव। आमा ए म नि आकाश अरे बाबु म तल मन कुमारको नाति आमा। ए मन कुमारको नाति हो? हजुर। बस नानी बस। ए हुन्छ तानेर बस है। हुन्छ आमा। अन्त नानी अहिले तिमी कहाँ छौ? धेरै दिन बाद नदेखेको। म त आमा दिल्लीमा थिएँ, आएको धेरै दिन भयो। म पनि 14 दिन अलग्गै राखेको थियो। अब गाउँघरमा सबैको कुरा सुन्नै पर्यो, तर पनि खै गाउँघरको मान्छेले अर्कै नजरले हेरेको जस्तो लाग्छ। खै यसले त बिमारै लिएर आएको छ कि भन्छ कि, त्यो भएर एकदमै नराम्रो आफूलाई लाग्छ। त्यही भएर निस्केको थिइनँ घरबाट। आज चाहिँ आमा के कस्तो छ भनेर चाहिँ सोधी खोजी गर्नु आएको नि। अनि आमा कस्तो हुनुहुन्छ अहिले? बिमारले साह्रै चापेस्तो छ। खोकी पनि लाग्दैछ, टाउको पनि दुख्दैछ। छोरीहरू दुवै विदेशतिर छन्। आज भोलि आउँछु भन्थे। ए रुबिकाहरू आउने अरे आमा? खै आउँछु त भन्थे। नानी एकचोटि यो नम्बरमा कल लगाइदेऊ न है। ए हुन्छ। मेरो त आँखाले भ्याएन। ए रुबिका हो? ए म आकाश। ए तिमीहरू पनि आउने अरे हो? होइन, अब गाउँघरकोले त अब भन्छ नि, अब गाउँघरकोले के चाहिँ भन्दैनन् र। अब सानो कुरालाई कत्रो बनाउँछ त्यो त तँलाई थाहा छ नि। तर आमाको अवस्था हेर्दाखेरि चाहिँ मलाई एकदमै उहाँलाई हस्पिटल लाने नै अवस्था देखेको छु। र जति सक्दो चाहिँ अब छिटो आउने प्रयास गर। ल ल सुर त नगर न, म छु नि। र म गाउँठाउँमा पनि सहायता माग्छु नि है। ल ल आमा रुबिका। भन् छोरी। खै के भन्नु, खोकी पुरा लाग्दैछ। खै न बाबु, कसरी जानु? पैसा पनि छैन, को जाइदिने। गाडी पनि छैन। खै बाबु केसरीसँग भन्नु? अहिले बिमारी भएकोदेखि त कोही हेरचाह गर्नु आएको छैन। खै ल ल बाबु, जति सक्दो छिटो आइज है। ल ल राख, अहिले मलाई साह्रै टाउको दुखिरहेको छ। बेलुकातिर गरे है।
आमा जानु पर्यो म चिया खाँदिनँ म बेलुका आउँछु नि आमा ल अनि दबाईहरू खानु हुँदैछ नि आमाले ए हुन्छ आमा हुन्छ आमा म बेलुका आउँछु नि है ए सुरेश दादा हुनुहुन्छ ए सुन्नुहोस् न तपाईँ अहिले घरमा हुनुहुन्छ ए हजुर एकछिन माथि गुरस डाँडासम्म जानु पर्थ्यो कि मेरो साथीहरू आज दिल्लीबाट आउनु हुँदो रहेछ कि हजुर गुरस डाँडासम्म हजुर हजुर आइदिनुहोस् न है हुन्छ हवस् हवस् थ्याङ्क यू आमा अहिले कस्तो हुनुहुन्छ आमा साह्रो पारिसक्यो नानी ए अन्त रुबिकाहरू पनि भोलि आउने अरे ए हो हजुर अहिले मलाई फोन गरेको थियो कि मैले गाडीको लागि पर सुरेश उसलाई फोन गरिदिएको छु कि म लिन जान्छु नि आमा हुन्छ आमा हुन्छ ज्वरोमा आउँदैछ कि आमा पानी खानुभयो पानी खानुहुन्छ हुन्छ आमा हुन्छ म लिएर आउँछु नि त आमा है हुन्छ बहिनी आउनुहोस् अनि बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको हजुर हामी दिल्लीमै थियौँ त दादा अन्त बहिनीहरूको टेस्ट भयो है हजुर दादा हाम्रो सबै टेस्टहरू भएर आएको त अन्त दादाबाट आउनुले चाहिँ गाउँमा कस्तो प्रबन्ध हुनुहुन्छ खोइ बहिनी अब 14 दिनको होम क्वारेन्टाइन त बस्दै पर्छ अनिवार्य रूपमा हो अब गाउँ गएर हेरौँ न के हुन्छ ल त दिल्लीबाट चाहिँ कसरी आइपुग्नु भयो पुरा प्रब्लम छ त आउनु नि यहाँ घरतिर जानु त खोइ टाढोको बाटो आएको दादा बिजोकले आइपुगेँ एकातिर सबै ठिकै थियो तर अब आमाको यता अवस्था दिन बिग्रेकोले त घर आउनु पऱ्यो नि खोइ गाउँघरको परिस्थिति पनि साह्रै राम्रो छैन बहिनी हो यसो विचार गरे बहिनी हो दादाको कुरा पनि ठिकै हो तर हाम्रो पनि त परिस्थिति बुझिदिनु पऱ्यो गाउँघरकोले यता आमा एकतिर बिमार छ सुरेशको गाडी होइन रोका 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 के भयो गाउँमा म फोन गर्छु ल जानुहोस् तर अलग्गै बस्नुपर्छ बहिनी गाउँ आइपुग्यो ल तपाईँहरूको ए हुन्छ दादा बहिनी यही जानु ल मेरो आमा बिमारी हुनुहुन्छ नि त डक्टर देखाउन लान्छ म गाउँ समाज कुरा त मान्नै पर्यो सबैजनाले रुल पालन गरिरहेको छ हुँदैन नि यसरी बस्दै गर्छ नि होस् छोड्दै हामी अलग्गै बस्नुपर्छ तपाईँहरूको यस्तो व्यवहार देखेर त धिक्कार छ लु राख्नुहोस् हामीलाई लैजाऊ सर नमस्कार को हुनुहोस् बस्नुहोस् के काम थियो होला ए हजुर थ्याङ्क यू सर कहाँबाट आउनुभयो के काम थियो सर मेरो साथीको आमा एकदमै बिरामी हुनुहुन्छ अनि एउटा सहायता माग्नु लागि ए हस्पिटल लानु पर्दैन अन्त किन यहाँ होइन सर अहिलेको समयमा गाडीहरू पनि पाएको छैन गाउँठाउँमा सहायता माग्नु गए तर कसैले सहायता दिएन सर त्यसैले यहाँ आएको अब लकडाउनको बेलामा हेल्प गर्न सक्दिनँ होला पर्खाउने एकजना पर्छ हुन्छ सर जे हुन्छ गरिदिनुहोस् सर हेलो ए हजुर नमस्कार खानाबाट ए सुन्नुहोस् त हजुर होटेलमा एकजना आमा बिरामी हुनुहुँदो रहेछ तपाईँ त्यहाँ एकछिन जानु सक्नुहुन्छ कहाँ अरे भाइ
मेरो तल गुरस्टा। ए गुरस्टा हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर मलाई दिइहाल्छु, मसँग बोल्नुहोस् न है। हस् हुन्छ हुन्छ सर, थ्याङ्क यू। म गएँ है त भाइ एकछिन नम्बर ए हजुर लेख त। हुन्छ यसमा कन्ट्याक्ट गर्नुहोस् ल। हेल्थको नि सर। हजुर हुन्छ थ्याङ्क यू। हेलो ए आकाश हो? ए तिमी कहाँ छौ? ए हामी यहाँ गुरस्टामा आइसकेको छौँ कि, आउनुहोस् न छिटो ल। ल हुन्छ हुन्छ छिटो हुन्छ। ए तपाईँहरू हुन्छ? ए आउनुहोस् न। यताबाट आउनुहोस् है, बाटो अलिक अप्ठ्यारो छ। आउनुहोस् न। आमा आमा साह्रै बिरामी हुनुहुन्छ बिचरा। हामीलाई खबर किन नगर्नु भएको? खै खबर त कति गर्न खोजेँ, तर गाउँ समाजमा पनि कति सहायताको लागि मैले हात जोडेँ, तर कसैले सहायता गरेनन्। म पनि त भर्खर मात्रै आएको हो, म पनि बाहिरै थिएँ। आमा धेरै बिरामी हुनुभएको, मलाई तपाईँहरूलाई मैले हेल्पको लागि चाहिँ मागेको। अन्त आमाको घरमा चाहिँ कोही हुनुहुन्न? आमाको घरमा चाहिँ छोरीहरू हुनुहुन्छ, भोलि आउँछु भन्थे। के त्यो चेक गर न। अवस्था अलिक साह्रो नै रहेछ, एकपल्ट प्रेसर हालिदिनुहोस् त। आमाको उमेर कति भयो? आमाको उमेर खै 64-65 भन्थे। खानाहरू चाहिँ आमा के खानुहुँदैछ? खानाहरू त बिचरा के कुरा गर्नु, आफै पकाउँछन्, आफै घरको काम, छोरीहरू सबै परदेशमा छ। अनि गाउँको मान्छे ओल्लो घर पल्लो घर चाहिँ आएन? खै के भन्ने, अहिलेको त्यो बिमारले गर्दाखेरि कोही पनि आउनु मान्दैन। त्यस्तो गर्नुहुन्थेन नि त। गाउँको यता ओल्लो घर पल्लो घरले पनि कुरा बुझेर चाहिँ गर्नुपर्छ नि त। यसरी दूर दूर छिटी दूर दूर गर्नु त हुन्थेन नि त। हामीलाई खबर गर्नुपर्छ नि त। तपाईँले अलिक ढिलो भएछ, अवस्था निकै गम्भीर लाग्यो हामीलाई। यसो गर्नुहोस् कि हामी दबाई लेखिदिन्छौँ कि प्रेसरको, त्यो चाहिँ अहिले हामीले दबाई लेखिदिएर कहीँ पायो भने छिटो ल्याइदिइहाल्नुहोस् कि। यो अलिकति केही खानाहरू खुवाएर चाहिँ खुवाइदिइहाल्नुहोस्। अनि हामी के भन्छ यो ब्लड टेस्ट अलिकति लान्छौँ, 3 दिन बाद चाहिँ रिपोर्ट हेर्छौँ नि ल। हो त्यो लेखेको दबाई चाहिँ लिइदिइहाल्नुहोस् चाँडै गरेर ल। अहिले हामी जान्छ, अर्को ठाउँ पनि जानुपर्छ। ए हवस्, हुन्छ हुन्छ। आमा यो दबाई दिएको छ कि, अलिकति खाना खाएर चाहिँ यो दबाई खानुपर्छ है। अलिकति खाना खानुहोस् न ल। आमा आमा के भयो? अहिले मेरो छोरीहरू भएको भए कति राम्रो हुन्थ्यो होला। होइन आमा, म पनि त तपाईँको छोरै हो। तँ आइस र नि नरिनुहोस् आउँथ्यो होला। आमा, म छु नि, म पनि त छोरा हो तपाईँको। नरिनुहोस्, यो खाना खानुहोस्। नरिनुहोस् है, एकपल्ट खानुहोस् न अझै है। त्यसपछि दबाई अलिकति कडा छ नि, अलिकति खानुहोस् न है। मलाई आफ्नै छोरा जस्तो सम्झिनुहोस्। जति सहायता गर्न सक्छु म गर्छु। मेरो पनि त कोही छैन, तपाईँ नै हुनुहुन्छ मेरो। त्यसो नभन्नुहोस् आमा। अब रुपिकाहरू पनि चाँडै आउँदैछ, हामी हस्पिटल देखाउन लान्छौँ नि है। हुन्छ आमा।
चाहिँ दबाईहरू खाएँ नानी। म अस्तिको दिन तपाईँसँग थियो नि एकजना भाइ आकाश भन्ने, कहाँ हुनुहुन्छ? घरतिरै होला हौ नानी। हुन्छ कि अहिले कस्तो छ आमालाई? खै कस्तो भन्नु, अलिकति कम्ती भएको छैन। ए खै यता हेर्नुहोस् त, छाती दुख्दैछ? दुख्दैछ छाती पनि। हजुर, खोकीले साह्रो परेको छ आमालाई। हेलो हजुर, तपाईँ आकाश बोल्नुभएको? हजुर, हामी अस्ति हेल्थबाट आएको थियो नि। हजुर, यहाँ आमाकोमा तपाईँ छिटो आउनु पर्यो। हजुर, छिट्टोभन्दा छिट्टो आइपुग्नु पर्यो। हामी अस्ति त्यो रिपोर्ट लिएर आएको छौँ कि, छिटो आइपुग्नु पर्यो नि ल। हुन्छ हुन्छ भाइ, हुन्छ। नमस्कार। तपाईँलाई थियो नि कहाँ हेर्नुहोस् रिपोर्ट। ए नर्मलै छ, त्यति साह्रो छैन। यो हेरेर हामी त राम्रै भन्छौँ, तर गाउँठाउँको मान्छेले बुझ्दैन के गर्ने होला। त्यस्तो भनेर कहाँ हुन्छ, अब गाउँको मान्छेले पनि बुझ्नुपर्छ नि है। अब तपाईँले रिपोर्ट देखाउनुपर्छ। हेर्नुहोस् त रिपोर्ट एकदम नेगेटिभ छ। बोजू, तपाईँले के धुम्रपानहरू खानुहुन्छ? खै नानी, लागेको हो बानी। खटुवा चाहिँ केही बेला खान्थेँ। भएर माम गर्नु भएको है? हजुर, अन्त निमोनिया पनि त्यही कारणले भएको छ लागेको फोक्सोमा क्या, त्यही भएर खोकी लागेको। कति खानु हुँदैन? तपाईँलाई कति भयो खोकी लागेको भन्नुहोस् त। खै म आएको त तपाईँको अहिले 6-7 दिन भयो। त्योभन्दा अघिदेखिकै उहाँ खोकिरहनु भएको थियो। मलाई त थाहा पनि थिएन। एक दिन घुम्नको लागि आएको थिएँ, आमालाई पनि हेर्न आएको थिएँ। आमाको त्यो स्वास्थ्य देख्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो। त्यही भएर सहायता गर्दाखेरि मैले गाउँठाउँमा पनि गएँ, कहीँबाट सहायता पाइनँ। त्यही बिमार भनेर सम्झिरहेको थिएँ सबैले। आज यो रिपोर्ट आयो, मलाई ढुक्क पनि लागिरहेको छ। यही रिपोर्ट म गाउँलेलाई देखाउँछु, सायद मैले सहायता पाउँछु कि कतै। अब के गर्नु, सबैलाई सुरक्षित राख्नै पर्छ। हामीले सबैलाई गर्नै पर्छ, राम्रोसँगले हेरचाह गर्नुपर्छ। अनि सुन्नुहोस् न, आमाको है साथी, आमाको अवस्था त निकै गम्भीर लाग्यो कि हामीलाई। तपाईँले जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ अब हस्पिटल चाहिँ लानै पर्यो तपाईँले, यताउति जसरी भए पनि ल। हुन्छ, यो रिपोर्ट राख्नुहोस्, देखाउनु सक्छ तपाईँले हो। हामी चाहिँ लाग्यो। आमा बस्नुहोस् है। आमा, रिपोर्ट त तपाईँको राम्रो छ है, सुर्ता गर्नु पर्दैन। अब हस्पिटल त जानै पर्छ र म गाडीको लागि जान्छु आमा। र गाउँमा पनि म सहायताको लागि सबैलाई भन्छु, सुर्ता नमान्नुहोस् है। छिटो गरेँ नानी। हुन्छ, अहिले सुत्नुहोस् तपाईँ आमा है। छिटो गरेँ नानी। बिस्तारै आमा, बिस्तारै। ल हुन्छ आमा, रुपिकाहरू पनि आउँछु भन्थे, आज आइपुग्छन् है। हुन्छ आमा। ल ल ल नानी, छिटो गरेँ। हुन्छ। हेलो, को हुनुहुन्छ? को हुनुहुन्छ? को छ घरमा? को छ? होइन, आमा, मेरो साथीको आमा एकदमै बिरामी हुनुहुन्छ, गाडीको लागि आएको नि। यस्तो बेलामा त हामी वल्लो घर त जानु सकेको छौँ, गाडी कहाँबाट दिनु हुँदैन नि। हुँदैन नि, हुँदैन। प्लिज गरिदिनुहोस् न। हुँदैन नानी, वल्लो घर होइन हेरे कि नानी, रकमको सक्दैन नि, वल्लो घर जाउँ न ल। यस्तो हालतमा हुँदैन। दाजु, ए म आकाश। ए आमा हेर्नुहोस् त, बिरामी भएर गाडी। आमा, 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 के भयो आमालाई? के भयो आमा? आमा, आमा, के भयो? आमा, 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 आमा।
आमाको छोरीहरू त सबै क्वारेन्टाइनमा हुन्छ। अब त मान्छ होला नि गाउँको मान्छे। यो रिपोर्ट देखाइदिनु सबैजनालाई। अस्ति भनेको नि यस्तो भएको पर्छ नि। मनै नहो दुखिहाल्दो रहेछ। सायद मनभन्दा कोमल अरू के नै हुन सक्छ र यो जिन्दगीमा। सानो चोटले पनि छेद विच्छेद हुन सक्ने, सानो प्रहारले पनि आहत हुन सक्ने यही मनमा आज चोट लागेको छ। सबैले भन्ने गर्थे जब अँध्यारो हुँदै जान्छ नि तब आफ्नो छायाले पनि साथ दिन छाड्छ। खो आज यही भएको छ। त्यही न्यानो साथ छुटेको छ। मन दुखेको छ केवल उनकै सम्झनामा। बहिनी अब तँ पनि ज्यादा सुर्ता नगर होइन। भोलि त हामी अन्त क्वारेन्टाइनबाट निस्किँदैछौँ नि। त्यति बेला हामी आमा भएकोमा जानुपर्छ त नसुर्ता न। अब यसरी रोएर पनि कहाँ चाहिँ हुन्छ र अन्तखेरि भन् त। आमालाई पनि त हेर्नु पर्यो हो किन भन् त। भोलि गएर त आमालाई हेर्नु परेन। तँ यसरी रोएर हुन्छ। तँलाई साह्रै सुर्ता लाग्यो होइन। पर्खि म आकाशलाई फोन गर्छु एकपल्ट। हेलो आकाश। ए भन् न कहाँ छस् त अहिले। ए होइन यहाँ न बहिनीले अलिकति यहाँ पिर गरिसक्यो। रुएर गरिसक्यो। हिजोदेखि रुको आमा भएकोमा पुऱ्याइदिए भन्छ। खै त हामी भोलि त निस्किने नै वाला छौँ नि। त्यही त ऊ सम्हाल्नु सक्दैन। रुकै गर्छ। खानु पनि छैन। आमाको खानापिनाहरू पनि अलिकति याद गरिदे है ल। हामी भोलि आउँछौँ नि ल। आमालाई याद तँ नै छस् एउटा। सबै कुरो तैँले सम्हालिदिँदै गर। हामी भोलि आउँछौँ ल। ल आमा चाहिँ अहिले सुतिरहेको छ कि। ल खाना र दबाई चाहिँ टाइममा दिएन है अलिकति। ल राखेँ ल अहिले म। भोलि जानुपर्छ होइन। भोलि हामी भोलि निस्किँदैछ त होइन। भोलि लान्छु म भोलि। मलाई पनि थाहा छ नि। तँ नरु न। तँ नरु न। म भोलि लान्छु त तँलाई। भोलि लान्छु ल। भोलि लान्छु म। ए आकाशलाई फोन गर्नु। हेलो ए आकाश। ए सुन न आज हामी आउँदैछौँ तँलाई थाहा छ होइन। बहिनी अहिले अलिक रुको छैन। चुप लागेर बसिरहेछौँ। लुगाहरू हाल्दैछ हो। अहिले त मेरो यो पनि हाल्दै ल। हामी आउँछौँ ल राखेँ। घरमा आइपुगेन छिटो आइज त। आमा लुगाहरू पट्टाएर गएछ ल। दादा दादा आमा आमा खोइ आमा आमा दिदी आमा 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 भन्न नगर्नु आकाश आमा ओइ आमा खोइ गरेको भन्न लागि सारालाई आकाश छैन आमा छैन सबैले खाइया अनि के भन्छ अहिले हो मैले कति सहायताको लागि मैले दैनिक डक्टर गएँ तर कसैले मलाई सहायता मागेन आमा सत्य यही हो। आमालाई मैले कति बचाउने कोसिस गरेँ तर आमा धेरै बिरामी थियो। त्यसले गर्दाखेरि आमा अब यो संसारमा रहेन। अनि हेर एउटा राम्रो साथी सोचेको थिएँ कि थिइनँ भन्छ तपाईँले अहिले यस्तो गरेर हुन्छ। मेरो आमा ल्याइदे अब छिटो मेरो आमा ल्याइदे।
खुसीसम्म गएको बहिनी तल रुबिनाहरू देख्यो को रुबिना तल रुबिका के त ए तलको भर्खर यता साथै थियो ब्याग बोकेर को थियो 2 जना थियो ए 2 जना थियो हजुर हुन्छ हुन्छ रुबिका तिमीहरू किन नभनी गएको मलाई एकपल्ट त भन्नु पर्थ्यो तिमीहरूले यसरी जाँदा रहेछ तिमीहरू घर गाउँ छोडेर किन नभनी गएको भन त किन नभनी गएको बहिनी तिमी त मेरो बहिनी जस्तै मैले सोच्थेँ यो मेरो साथी हो तर पनि मलाई नभनी गयो तिमीहरूले किन नभनी गएको नभनी गएको भन त किन नभनी गएको तपाईँले हामीलाई जति हेल्प गर्नुभयो होइन त्यसको लागि धन्यवाद तर हामी यस्तो गाउँघरको व्यवहार देखेर हामी कसरी बस्ने यहाँनिर अब हामी यहाँ कसले छ र बस्नु भन्नु त तैँले आफूलाई मेरो बहिनी तिमी त मेरो बहिनी हो यो त मेरो साथी सानैदेखिको हामी हुर्केको सँगै खेलेको तँलाई थाहा छ नि होइन तर तैँले यस्तो सोच्नु हुन्थेन आज म छु नि गाउँमा अरू पनि त छ सबैजना यस्तै छैन नि हामी हेल्प गर्छौँ नि तर तैँले नभनी जाँदाखेरि मलाई धेरै चित्त दुखेको छ साथी आज हेर यस्तो महामारीमा तँ कहाँ जान्छस् हेल्प गरिस् त्यो कुरा म मान्छु तर एउटा घरमा आमा भएको जस्तो हुँदैन रहेछ साथी हेर आकाश आज गाउँघरकोले सहायता गरेको भए मेरो आमालाई दुर्व्यवहार नगरेको भए मेरो आमाको मैले एकचोटि अनुहार हेर्नु पाउँथेँ होला तर आज गाउँघरकोले यस्तो व्यवहार गरेकोले मैले मेरो आमालाई हेर्नु सकिनँ र अब म यो गाउँमा कसरी बस्न तैँले आफै भन्छ
अहिलेको समयमा कसरी जाने? न गाडी छ, न कुनै केही व्यवस्था छ। बरु हामी मिलेर बसौँ न बहिनी। दादा हामी जान्छौँ होइन। मेरो आमा त्यस्तो बिमारी हुँदा त गाउँघरकोले कसैले सहायता गरेन। होइन नरो, ठिकै छ, जाऊ तिमीहरू होइन, केही छैन। तर यो गाउँ कहिले नबिर्सिनु ल, यो ठाउँलाई कहिले नबिर्सिनु होला तिमीहरू, कहिले नबिर्सिनु होला मलाई है। जाऊ राम्रोसँगले गरी खानु जाऊ। मिल जाओ तुम, मिल जाए दुनिया और ना कुछ चाहूँ मैं, तू ही तो सब कुछ मेरा और ना कुछ जानूं मैं, दिल की सदा सुन ले। नमस्ते, नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। विशेष गरी यो अहिले हामीले भिडियो बनाइरहेका थियौँ धेरै समय अघि नै, र आज हामीले यो पुरा गरिसकेका छौँ। र विशेष गरी यो एउटा समाज गाउँ को निम्ति एउटा जनचेतनाको निम्ति हामीले यो भिडियो बनाएको हो। र गाउँघरमा कुनै पनि यस्तो समस्या या कुनै सहयोग पाउनु भएन भने तुरुन्तै तपाईँहरूले पुलिस प्रशासन या त हेल्थको कुनै पनि व्यक्तित्वहरूलाई तपाईँले सम्पर्क गरेर यो कुनै समस्यादेखिको मुक्त हुनुहोला। यो आज जुन हामीले भिडियो बनाएका छौँ धेरै यसमा सहयोगहरू नपाएको हाम्रो जुन सिनहरू छ, यो सिनहरूलाई एउटा हामीले सतर्क बनाउनको निम्ति हामीले यो भिडियो बनाएको हो। र आउने दिनहरूमा हामीले यस्तो भिडियोहरू अझै बनाउनेछौँ, हजुरहरूको समक्ष हामीले चाँडै गरी ल्याउनेछौँ भन्न चाहन्छु। लाइक